नमस्कार साथीहरु, स्वागत छ बमरेल टेक्निकल च्यानलमा। आजको यो भिडियोमा कुनै पनि एन्ड्रोइड मोबाइलमा ऱ्याम अनि स्टोरेज मेमोरी कति छ भन्ने विषयमा यो एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। हामीहरूले कुनै पनि मोबाइलको ऱ्याम अथवा स्टोरेज अनलाइनबाट हेर्न त सक्छौँ, तर एक्युरेट कन्फर्म चाहिँ नहुन पनि सक्छ। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोमा हेरिसकेपछि हजुरहरू पनि आफ्नो मोबाइलबाट नै सबै डिटेलहरू हेर्न सक्नुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अलमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस् ढिला नगरी आजको यो भिडियोलाई सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको सेटिङ अप्सनलाई अन गर्नुहोस्। यसरी सेटिङलाई अन गर्नुहोस्। यसरी त्यसपछि हजुरले यहाँ यसरी स्क्रल गरेर हेर्न सक्नुहुनेछ। हर मोबाइलमा अलग अलग तरिकाबाट दिएको हुनसक्छ। यसरी स्क्रल गर्नुहोस् र यहाँ खोज्नुहोस्। हजुरले यहाँ देख्न सक्नुहुन्छ एबाउट फोन। हजुरले कुनै पनि मोबाइलमा आफ्नो अलग अलग तरिकाबाट दिएको हुनसक्छ यो एबाउटको अप्सन। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा लास्ट अप्सनमा दिएको छ मेरो मोबाइलमा एबाउट फोन। यसमा एबाउट फोनमा क्लिक गर्नुहोस्। यसरी त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नु सबैभन्दा माथि यस्तो इन्टरफेस खुलेको छ। सबैभन्दा माथि देख्न सक्नुहुन्छ प्रोसिजर। प्रोसिजरमा 2.3 GHz दिएको छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ ऱ्याम 4GB प्लस 4GB ऱ्याम देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड भर्जन हजुरको मेरो 12 रहेको छ। हजुरमा यसरी नै देखाउनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फोन स्टोरेज। यहाँ देख्न सक्नुहुन्छ 64GB फोन स्टोरेज छ। यसरी देख्न सक्नुहुन्छ। त्यसपछि सफ्टवेयर इन्फर्मेसन, स्टेटस, लिगल इन्फर्मेसन, कस्टमर सर्भिस। यसरी हजुरले आफ्नो मोबाइलमा यसरी नै सजिलो तरिकाबाट मोबाइलको ऱ्याम अथवा फोन स्टोरेज यसरी नै हेर्न सक्नुहुन्छ। आई होप हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू।